क्लेममा आएको चाहिँ हाम्रो 2012 सेप्टेम्बर होइन अब मुद्दा चलेको चाहिँ चाइनामा त्यही टाइमै हो होइन अक्टोबरदेखिमा उसले मुद्दा हालेको हो र ठ्याक्कै 10 वर्षै भयो भन्नुहोस् न हजुरको होइन 2012 2022 मुद्दा सल्टिन थाल्दाखेरि यो बिचमा चाहिँ भन्नुहोस् न हाम्रो 2019 नै हाम्रो भनौँ न रिट्रायल भएर फास्ट ट्र्याकमा गइसकेको थियो हजुरको तर ठ्याक्कै 2020 दुई वर्ष चाहिँ हाम्रो कोभिडले भन्नु ढिला गरिदियो भन्नु पर्यो त्यसलाई चाहिँ हामीहरूले होइन अब जहाँबाट नेचुरली चाइनाबाटै सुरु भएको हो होइन नेपालमा पनि अलिकति ढिला गरिदियो त्यो गर्दाखेरि उसमा चाहिँ भन्नुहोस् न अब यो धेरैले सोध्छ यो ढिला किन भयो भन्ने कुरा होइन 10 वर्षमा किन भन्दाखेरि अब गएको दुई वर्ष त कोभिडले भयो बिचको जुन भन्नु 2012 2019 चाहिँ हाम्रो मेन चाहिँ कस्तो भन्दाखेरि एडमिनिस्ट्रेटिभ डिले भयो कि हजुरको किन भन्दाखेरि हजुरको जसरी नेपालमा छ नि त हरेक विपक्षले मुद्दाको त्यो नोटिस दिनुपर्छ यहाँ पनि त्यही नै हो र एउटा पक्ष चाहिँ हाम्रो मेलाम्ची आयोजना पनि पऱ्यो सरकारी त्यसले र प्लस भन्नुहोस् न अब चाइनाबाट चाइना चाइनिज कोर्टबाट हजुरको फरेन मिनिस्ट्रीबाट हाम्रो नेपालको एम्बेसी नेपालको एम्बेसीबाट यहाँ चाइनिज एम्बेसी त्यहाँबाट फेरि परराष्ट्र मन्त्रालय त्यो एकदमै लामो चेन रहेछ कि एउटा डिप्लोमेटिक प्रोटोकलमा त्यसले गर्दा चाहिँ एकदमै ढिला भएको थियो हाम्रो एडमिनिस्ट्रेटिभ डिले त्यसमा चाहिँ अनि अर्को कुरा कस्तो भन्दाखेरि हजुरको अब जसरी नेपालमा हाम्रो नेपालको कोर्टमा के हुन्छ भन्दाखेरि हाम्रो ल्याङ्ग्वेज के भन्दा नेपाली ल्याङ्ग्वेज हो तर अङ्ग्रेजी ल्याङ्ग्वेज पनि त एक्सेप्ट गर्छ नि त उसको यो के भन्छ हाम्रो कन्ट्राक्टको केसमा कुनै फरेनरसँग डिस्प्युट भयो भने जुन हामीले अङ्ग्रेजीमा गरेको त्यो कन्ट्राक्ट हुन्छ त्यो पनि एक्सेप्ट गर्छ नि त चाइनामा चाहिँ त्यो होइन कि चाइनिज ल्याङ्ग्वेजमै ट्रान्सलेट गर्नुपर्छ सबै त्यसले गर्दा यहाँले अब गर्नुहोस् न विचार गर्नुहोस् न जुन त्यो हाम्रो अब डोनर एजेन्सीको एग्रिमेन्ट कत्रो लामो हुन्छ होइन भोलुम कहाँ भोलुम हुन्छ त्यो सब ट्रान्सलेट गर्दाखेरि अब हामीले गरे होइन त चाइनिजले नै गरेको थियो गर्नु त त्यसमा पनि डिले भइदियो कि हाम्रो एकदमै काम टाइम चाहिँ हाम्रो पैसा पहिले नै हामीले मेलाम्चीलाई तिर्सकेका छौँ 2015 नै होइन हामी त आउट अफ फन्ड भइसकेका थियौँ अब एटलिस्ट हाम्रो अहिले पैसा आयो हाम्रो त भन्नु घुमेको पैसा फिर्ता आयो भन्नु पऱ्यो नि यसलाई त यसलाई फेरि लगानी गर्ने भन्ने कुरा होइन कि हाम्रो त घुमेको पैसा हो नि त यो त हामीले तिर्सकेको पैसा हो होइन हाम्रो प्रोभिजनमा परेको पैसा हाम्रो फिर्ता आएको हो यो त खास